धन्यवाद प्रमुख अतिथि एवं माननीय अर्थमंत्री जी। आर्थिक वर्ष 2080-81 को लागि 14औं नगरसभा को 14औं अधिवेशनबाट स्वीकृत वार्षिक नीति तथा कार्यक्रम र बजेट को संक्षिप्त जानकारी सहित को आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति आज यस सभाका अध्यक्ष एवं भिमात नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा विस्तार, पूर्वाधार विकास, समृद्ध भिमातको आधार, भिमात नगरपालिका नगरसभाको 14औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेट सार्वजनिकरण समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामला मन्त्री जितप्रकाश आलेज्यू, भिमात नगरपालिका का उपप्रमुख शारदा खनालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, भिमात नगरपालिका शिक्षा शाखा का प्रमुख उपसचिव पदमराज आचार्यज्यू, अरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, नेपाली कांग्रेसका जिल्ला सहसचिव मिलन आलेज्यू, जिल्ला सदस्य माधवज्यू, त्यसै गरी विभिन्न पार्टीका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, भिमात नगरपालिका विभिन्न शाखाका प्रमुखज्यूहरू र सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। भिमात नगरपालिका नगरसभाको 14औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 80-81 को लागि स्वीकृत वार्षिक नीति तथा कार्यक्रम र बजेट सार्वजनिकरण कार्यक्रमको यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका सबै खाले आन्दोलनहरूमा आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै विभिन्न आन्दोलनका क्रममा घाइते र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नागरिकको नजिक रहेर काम गर्ने सरकार प्रभावकारी हुन्छ भन्ने सिद्धान्त अनुरूप नगरपालिकाले विकासका विभिन्न गतिविधिहरूमा सर्वसाधारण नागरिकसँग सदैव हातेमालो गरी कार्य गर्दै आएको कुरा जानकारी गराउन पाउँदा गर्वको अनुभूत गरेको छु। सोही अनुसार हामी निर्वाचित भएर आएको पहिलो वर्ष आर्थिक वर्ष 79-80 को कुल बजेट 70 करोड 87,35,000 मध्ये 59 करोड 68,11,139 रुपियाँ खर्च भई वित्तीय प्रगति 84.2% हासिल भएको छ। पुँजीगत तर्फ विनियोजित रकम 28 करोड 18,67,000 मध्ये 22 करोड 5,97,919 रुपियाँ खर्च भई 78.26% र चालुतर्फ 42 करोड 68,68,000 मध्ये 37 करोड 62,13,220 रुपियाँ खर्च भई 88.13% वित्तीय प्रगति हासिल भएको छ। नगरपालिकाले लिएका नीति तथा कार्यक्रम एवं बजेटको प्रभावकारी कार्यान्वयनमा सहयोग गर्नुहुने निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, सरकारी एवं गैर सरकारी संस्थाहरू
राजनीतिक दलका साथीहरू एवं नागरिक समाजका लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत थप रचनात्मक र सक्रिय सहयोगको अपेक्षा गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू संहिता कार्यान्वयनका लागि संविधान जारी भएको 8 वर्ष र पहिलो पटकको स्थानीय निर्वाचन भएको 6 वर्ष बितिसक्दा पनि संहिताको मर्म र संवैधानिक प्रावधान अनुसार सङ्घ प्रदेश र स्थानीय कानुनहरूको तर्जुमा भइ नसक्नु, दिगो आन्तरिक स्रोतको पहिचान गरी संवैधानिक एवं कानुनी दायित्व पुरा गर्नका लागि आवश्यक पर्ने न्यूनतम स्रोतहरूको सुनिश्चितता गर्न नसक्नु, गुणस्तरीय शिक्षा एवं आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न, कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र विविधीकरण मार्फत आत्मनिर्भर बनाई जीवनस्तरमा सुधार ल्याउन, गुणस्तरीय एवं दिगो पूर्वाधार विकास गराउन, विपद व्यवस्थापन गर्नका लागि आवश्यक आर्थिक, भौतिक, मानवीय क्षमताको विकास गर्नु जस्ता चुनौती विद्यमान छन्। ती चुनौतीहरूको सम्बोधन गर्ने गरी नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरू, नीतिहरू, दिगो विकासका लक्ष्यहरू, सङ्घीय एवं गण्डकी प्रदेश सरकारका नीति कार्यक्रम तथा बजेट 15 योजना, नगरपालिकाको प्रथम पञ्चवर्षीय आवधिक योजना, नगरका मौलिक विशेषता र नगरवासीहरूको आकाङ्क्षा, राजनीतिक दल, विषयगत समितिका सुझाव, टोल तथा वडा स्तरका वडाहरूमा प्रतिबिम्बित जनताका चाहना र नागरिक समाजबाट प्राप्त सुझाव, विगतका कार्यक्रम सञ्चालनबाट प्राप्त सिकाइलाई मुख्य आधार मानी आर्थिक वर्ष 2080-81 को आर्थिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी गुणस्तरीय शिक्षामा समन्वयक पहुँच, गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा, पूर्वाधार निर्माण, खानेपानीमा पहुँच, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, दिगो विकासको स्थानीयकरण एवं सुशासनलाई वार्षिक नीति तथा कार्यक्रम एवं बजेटको मुख्य प्राथमिकता राखेको छ। क्षेत्रगत रूपमा यो नीति तथा कार्यक्रम र बजेटले देखाएको विषयहरू र प्राथमिकता निम्नानुसार छ। विद्यालय शिक्षाको पूर्वाधार विकास, सिकाइ गुणस्तर अभिवृद्धि, क्षमता विकास, बाल मैत्री तथा प्रविधि मैत्री सिकाइ मार्फत गुणस्तरीय शिक्षामा समतामूलक पहुँच विस्तार, आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच एवं गुणस्तर अभिवृद्धि, दिगो एवं गुणस्तरीय भौतिक पूर्वाधार निर्माण तथा संवाद, कृषि तथा पशुपालन क्षेत्रको यान्त्रिकीकरण, आधुनिकीकरण, व्यावसायिकीकरण र बजारीकरण, उद्यमशील रोजगार सिर्जना, सिप विकास एवं सहकारिता मार्फत आय आर्जन वृद्धि, पर्यटन गन्तव्यको पहिचान, संरक्षण, सम्वर्धन र पूर्वाधारको विकास, वन, जैविक विविधता र जलाधारको संरक्षण र प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापन तथा सदुपयोग, सन्तुलित, समन्वयक, समावेशी एवं समानुपातिक विकासका लागि आर्थिक एवं सामाजिक रूपमा पछि परेका वर्ग र समुदायहरूको सशक्तिकरण, सार्वजनिक सेवाको सहज पहुँच, सेवा प्रवाहमा सुधार, पारदर्शिता एवं उत्तरदायित्व अभिवृद्धि मार्फत सुशासनको सुनिश्चितता। प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेट सम्बन्धी विस्तृत विवरण वार्षिक नगर विकास योजना पुस्तिकामा समावेश गरी प्रकाशन गरिएको छ। उक्त पुस्तिका वेबसाइटमा समेत राखी सर्वसाधारणमा का लागि समेत पहुँचयोग्य हुने व्यवस्था मिलाइनेछ। म आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भएका विषयवस्तुहरूलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। अर्थतन्त्रको मूल आधार कृषि र पशु नै रहेकोले कृषि क्षेत्रलाई व्यावसायिकीकरण, यान्त्रिकीकरण र पर्यटनको विकास, साना तथा घरेलु उद्योग विकास मार्फत व्यापार प्रवर्धन गरी रोजगारको सिर्जनाबाट आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरामा जोड दिँदै आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम तय गरिएको छ। सो अनुसार कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण र व्यावसायिकीकरण गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने तथा स्वच्छ कृषि उपजको उपलब्धतालाई निश्चित गरी खाद्य सुरक्षाको प्रत्याभूति गर्दै कृषि पेसालाई
आय आर्जनको महत्त्वपूर्ण पेसाको रूपमा विकास गर्न विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। कृषि व्यवसाय प्रवर्धनको लागि आवश्यकता अनुसार सिँचाइ, भण्डारगृह, हाट बजार लगायतका कृषि पूर्वाधारहरू निर्माण तथा सुदृढीकरण गरिनेछ। यसका लागि निजी क्षेत्र, सङ्घ संस्था, सहकारी, गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी साझेदारी गरिनेछ। पशु सेवा शाखा तथा सेवा केन्द्र मार्फत वडा स्तरमा घुम्ती सेवा प्रदान गरी पशुहरूमा लाग्ने आन्तरिक तथा बाह्य परजीवीहरूको पहिचान गरी निःशुल्क रूपमा औषधि वितरणको व्यवस्था खोप अभियान सञ्चालन गरिनेछ। दुध उत्पादन र कृषि व्यवसाय विस्तार गरी कृषकहरूको जीवनस्तरमा सुधार ल्याउनको लागि नस्ल सुधार, दुध चिसाउने केन्द्रहरूको विस्तार, पकेट क्षेत्रको विस्तार एवं स्तरोन्नति गर्नुका साथै कृषि क्षेत्रमा नगरपालिकाबाट प्रदान गरिने अनुदानलाई समन्वयक बनाई उच्चतम प्रतिफल हासिल गर्ने प्रकृति हेरी अनुदानको हिस्सामा विविधीकरण गर्ने व्यवस्था मिलाइनेछ। पर्यटकीय गन्तव्यमा परेको नेपालको सुन्दर गुफाहरूमध्येको एक सिद्ध गुफा, ऐतिहासिक झोलुङ्गे पुल, शिवालय, कोट बराई मन्दिर, घानचुलुङ, सतीकोट गुफा लगायत नगरपालिकाभित्रका सम्पूर्ण ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरूको संरक्षण गरी आन्तरिक पर्यटन प्रवर्धनको लागि पर्यटन विकास सम्बन्धी गुरु योजना तयार गरी योजनाले तय गरेको प्राथमिकताको आधारमा पूर्वाधारको निर्माण गरिनेछ। विभिन्न जाति तथा समुदायहरूको मौलिक संस्कृति, परम्परा, नाचगान, भाषा, वेशभूषा, कला तथा साहित्यको संरक्षण र सम्वर्धन गर्ने कार्यक्रमहरूको विकास गरी कार्यान्वयनमा ल्याइनेछ। उद्यमको विकास र प्रवर्धनको माध्यमबाट गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यले मागका आधारमा उद्यमशीलता विकास तालिम, सिप विकास तालिम, उपयुक्त प्रविधि हस्तान्तरण, वित्तीय पहुँच तथा बजारीकरण जस्ता क्रियाकलाप एकीकृत रूपमा सञ्चालन गरिनेछ। सहकारीमा वित्तीय अनुशासन कायम गरी सर्वसाधारण नागरिकको बचत तथा सेयर पुँजीलाई जोखिम पर्न नदिनको लागि सहकारी संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा कर्मचारीलाई दक्षता विकास तालिमको व्यवस्था गरिनेछ। रोजगार सेवा केन्द्रलाई रोजगारीको हक सम्बन्धी ऐन 2075 तथा नियमावली बमोजिम तोकिएका कार्य जिम्मेवारी पुरा गर्नको लागि सबल, सक्षम र सुदृढ गर्दै लगिनुका साथै नगरपालिकाबाटै श्रम स्वीकृति र पुनः स्वीकृति दिने सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रको भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनबाट अधिकतम तथा दिगो लाभ हासिल गरिनेछ। भू उपयोग नीति 2076 र भू उपयोग नियमावली 2079 बमोजिम भूमिको वर्गीकरण गरी भू उपयोग योजना तयारीको कार्य यसै वर्षभित्र सम्पन्न गर्ने प्रबन्ध मिलाइनेछ। समाजमा व्यक्तिहरूको जीवन अवस्थामा विकास र सुधार नै सामाजिक विकास हो। शिक्षित, स्वस्थ, सभ्य नागरिकको विकास नै समाज र राष्ट्रको विकासको मूल आधार हो भन्ने मान्यतालाई आत्मसात गरी सामाजिक विकास सम्बन्धी नीति लिएको छ। विपद तथा महामारी न्यूनीकरण गरी जीवनको सुरक्षा गर्न छुट्टै महामारी तथा प्रकोप व्यवस्थापन कोष स्थापना, आवश्यक औषधि तथा सामग्रीको व्यवस्थापन, स्वास्थ्य प्रवर्धन तथा स्वास्थ्य परीक्षणका कार्यक्रमहरू सञ्चालन, मानसिक एवं मनोसामाजिक समस्याहरू न्यूनीकरण गर्न परामर्श, पुनर्स्थापनात्मक एवं विशेषज्ञद्वारा उपचारात्मक सेवाहरू सञ्चालन गर्नुका साथै मानसिक समस्या भएकाहरूका लागि नगरपालिकाको तर्फबाट स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई लक्षित गरी उपप्रमुखसँग गर्भवती तथा सुत्केरी कार्यक्रम, निःशुल्क एम्बुलेन्स सेवा सहित विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा पद्धतिलाई थप प्रोत्साहन गरी समुदायमा फैलिरहेको नसर्ने रोगको नियन्त्रण तथा रोकथामका लागि विभिन्न किसिमका जीवनशैली प्रवर्धन, योग, व्यवसाय, पञ्चकर्म र क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सन् 2030 सम्म सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्न लिइएको दिगो विकास लक्ष्यलाई दिगो विकास लक्ष्यमा आधारित भई तयार गरिएको नगरपालिकाको शिक्षा क्षेत्र योजना
2079-88ले परिलक्षित गरेका दूरदृष्टि उद्देश्य रणनीतिहरूका आधारमा कार्यक्रमहरूको प्राथमिकीकरण गरी प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय, पहुँचयोग्य, प्रतिस्पर्धी एवं जीवन उपयोगी बनाउन प्रारम्भिक विकास बाल विकास केन्द्रलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गर्ने, बाल मैत्री एवं सिकाइ मैत्री भौतिक एवं शैक्षिक पूर्वाधार निर्माण तथा मर्मत, शुद्ध पिउने पानीको व्यवस्था, शिक्षकको क्षमता विकास गर्ने, शिक्षक दरबन्दी मिलान, विद्यालय कक्षा समायोजन, शिक्षक सुत्केरी भई प्रसुति विधामा बसेका समयमा शिक्षण सिकाइमा सहजता प्रदान गर्न स्वयंसेवक शिक्षकको व्यवस्था गर्न सहयोग गरिनेछ। विद्यालय तहदेखि नै खेल प्रतिभा प्रस्फुटनको लागि वातावरण निर्माण गर्न विद्यालय र वडा स्तरबाटै खेलकुदमा प्रोत्साहन गर्नका साथै राष्ट्रपति रनिङ सिल एवं मेयर कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। एक घर एक धारालाई सार्थक बनाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने दीर्घकालीन लक्ष्यका साथ खानेपानी योजनाहरू सञ्चालन गर्नुका साथै मौजुदा तथा निर्माण हुने खानेपानी योजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्नका लागि आवश्यक सहयोग तथा सहकार्य गरिनेछ। विकासको मूल आधारमा समावेश हुन नसकेका महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, मुस्लिम, अल्पसङ्ख्यक तथा पिछडिएका समुदायलाई लक्षित गरी क्षमता अभिवृद्धि, आय आर्जन तथा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ग वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरू र मानसिक समस्या भएकाहरूका लागि निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। दिगो, भरपर्दो, सुरक्षित वातावरण, मैत्रिक र कम खर्चिलो यातायात तथा निर्माण सेवाको विस्तारबाट पूर्वाधार विकासको अनुभूति दिलाउन सकिन्छ भन्ने मान्यतालाई आत्मसात गरी स्तरीय एवं सुविधा सम्पन्न दिगो भौतिक सुधारको विकास गर्नका लागि पूर्वाधार विकाससँग विभिन्न नीतिहरू लिएको छ। नगर स्तरीय सडकहरूलाई 12 महिना सहज रूपमा आवत-जावत गर्न सकिने गरी स्तर उन्नति गर्ने, विकास निर्माणका कार्यहरूलाई दिगो, गुणस्तरीय र जनसहभागितामूलक बनाउन स्थानीय लागत सहभागितामा कार्यक्रमहरूलाई सबै वडामा विस्तार गर्नका साथै यस कार्यमा प्राथमिकताका आधारमा प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता लिइनेछ। भीमकाली मोटरमार्ग, भीम भैरव, भीम गोफा, डुम्रीबेसी क्षेत्रीय कृषि सडक, क्यू मार्ग, उत्तर दक्षिण मोटरमार्ग, क्याङ्दी देउराली मोटरमार्ग, भीमाद भागर सिमले सडक, सेतीकाली मोटरमार्ग, सिद्ध गुफा मोटरमार्ग, रिठा भन्ज्याङ सेराबेसी मोटरमार्ग, लोकतान्त्रिक मोटरमार्ग, माझाकोट रिसिङपाटन लदन आमडाँडा माझाकोट मार्ग, रिसिङपाटन लदन आमडाँडा मार्ग, रिसिङपाटन चिहान भन्ज्याङ हुँदै धारुङ भन्ज्याङ मोटरमार्ग लगायत मुख्य सडकहरू नगर गौरवका योजनाहरू भएकाले यी सडकहरू कालोपत्री गर्न प्रदेश र सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। टुक्रे योजनाहरूलाई निरुत्साहित गरी दीर्घकालीन प्रतिफलमुखी योजनाहरू छनौट गरी सञ्चालन गरिनेछ। नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गरिएको छ। नयाँ ट्र्याक खोल्न अति आवश्यक भएको अवस्थामा मात्र प्राविधिकको प्रतिवेदनसहित अनुगमन र निरीक्षण गरी उपयुक्त देखिएमा नगरपालिकाको अनुमति लिएर मात्र सञ्चालन गर्ने नीति लिएको छ। विकास योजनाहरू समयमा नै सम्झौता गर्न, कार्य सम्पन्न गरी अधिकतम प्रतिफल हासिल गर्न योजनाहरूको वार्षिक कार्य सञ्चालन तालिका तयार गरी कार्यान्वयन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नक्सा पास गरेर मात्र भौतिक संरचना तथा घरहरू निर्माण कार्यलाई व्यवस्थित गर्न आवश्यक कार्यविधि बनाई लागू गरिनेछ। साथै स्वीकृति मापदण्ड विपरीत निर्माण कार्य गर्ने प्रवृत्तिलाई पूर्णतया निरुत्साहन गरिनेछ। नदीजन्य सामग्रीहरू, ढुङ्गा, गिटी, बालुवा अवैध उत्खनन सम्बन्धी समस्याको पहिचान गरी छिमेकी पालिकाहरूसँगको समन्वय र सहकार्यमा स्थायी समाधान गरिनेछ। नगर स्तरीय विपद व्यवस्थापन पूर्व तयारी तथा जोखिम न्यूनीकरण योजना तयार गरी
सोका आधारमा विपद व्यवस्थापन गर्ने, विपद जोखिमको मूल्याङ्कन गरेर मात्र विकास निर्माणका कार्य सञ्चालन गर्ने कार्यलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। ल्यान्डफिल साइटको उपयुक्त स्थानको खोजी गरी सबै वडामा योजनाबद्ध रूपमा फोहोर वर्गीकरण गरी कुइने र कुइने फोहोरको आधुनिक प्रविधिको प्रयोग गरी उचित व्यवस्थापन गरिनेछ। कुइने फोहोरलाई खेतीबारीमा, करेसबारीमा र कौशीबारीमा मल बनाई प्रयोग गर्न प्रोत्साहन गरिनेछ। संवैधानिक तथा कानुनी जिम्मेवारी बमोजिम सेवा प्रवाहलाई प्रभावकारी बनाई नागरिक सन्तुष्टिको सिर्जना गरी सुशासनको अनुभूति दिलाउन सकिन्छ। यसका लागि सङ्गठन तथा व्यवस्थापन सर्वे गरी नगरपालिकाको सङ्गठनलाई चुस्त दुरुस्त बनाइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूका लागि क्षमता विकास तालिम तथा कर्मचारीहरूको कार्य सम्पादनमा का आधारमा पुरस्कारको व्यवस्था गरी उत्प्रेरणा र मनोबलको विकास तथा कार्य सम्पादनमा सुधारको नीति लिइनेछ। कर प्रशासनलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाई कर सङ्कलन कार्यमा प्रोत्साहन गर्ने नीति अख्तियार गरिनेछ। नगरपालिकाको आन्तरिक राजस्व वृद्धिमा योगदान गर्ने, कानुनले तोकेको समयावधिभित्र कर विवरण पेश गर्ने समय सीमाभित्र कर दाखिला गर्ने करदातालाई पुरस्कृत गर्न उत्कृष्ट करदाता सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व प्रशासनमा संलग्न कर्मचारी मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। बेरोजगारी न्यून गर्नका लागि कार्यालयको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गर्दै सबै शाखा तथा वडा कार्यालयहरूको खर्चमा मापदण्ड कार्यविधिलाई प्रभावकारी रूपमा अनुसरण गर्ने र यस सम्बन्धमा क्षमता विकास गरिनेछ। सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण कार्यलाई निरन्तरता दिई नागरिकका समस्या तथा प्रश्नलाई समयमा समाधान गर्नुका साथै आन्तरिक नियन्त्रण प्रणाली, गुनासो सुनवाई, नागरिक बडापत्र, सुझाव पेटिकाको प्रभावकारी कार्यान्वयन गरिनेछ। नगरपालिकाको विद्युतीय हाजिरीको प्रभावकारी कार्यान्वयन गर्दै माथतका विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्थामा क्रमशः विस्तार गरिनेछ। सेवा प्रवाह सम्बद्ध विभिन्न सफ्टवेयरहरूको विकास प्रभावकारी कार्यान्वयन गर्दै सेवा प्रवाह तथा प्रतिवेदन प्रणालीमा बनाइनेछ। नेपालको संविधान तथा प्रचलित कानुन अनुसार तर्जुमा गर्नुपर्ने कानुन निर्माणमा लाई तीव्रता दिइनेछ। सङ्घ र प्रदेश सरकारसँग बाजिएका स्थानीय कानुनहरूको संशोधन प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाले जारी गर्ने ऐन, नियम, कार्यविधि, मापदण्ड, निर्देशिका तथा आदेश तर्जुमा गर्दा प्रदेश सरकारले जारी गरेको स्थानीय तहको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 बमोजिम गर्ने व्यवस्था मिलाइनेछ। गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्नु पूर्व नगरपालिकासँग स्वीकृति लिनुपर्ने स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्थालाई कडाइका साथ पालन गर्ने प्रबन्ध मिलाइनेछ। गैर सरकारी संस्थाबाट सञ्चालन गरिने कार्यक्रमलाई व्यवस्थित, पारदर्शी, उत्तरदायी तथा जवाफदेही बनाउन गैर सरकारी संस्थाहरू मार्फत सञ्चालन गर्ने कार्यविधि तर्जुमा गरिनेछ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरू, अब म भिमाद नगरपालिकाको आर्थिक वर्ष 80-81 को बजेट संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, दिगो विकासको लक्ष्यहरू, आर्थिक वर्ष 80-81 को स्वीकृत वार्षिक नीति तथा कार्यक्रम, सभामा प्राप्त सुझावहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमाभित्र रही वडा स्तरबाट पहिचान र प्राथमिकीकरण गरिएका विषयहरू, विषयगत समितिमा भएको छलफल तथा विद्वान वर्गहरू लगायत सबैबाट प्राप्त रचनात्मक सुझावहरूलाई ध्यानमा दिई शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा विस्तार, पूर्वाधार विकास, समृद्ध भिमादको आधार भन्ने मूल नारालाई आधारको रूपमा दिई आर्थिक वर्ष 2080-81 को बजेट तर्जुमा गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत
सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड र यस नगरपालिकाको आन्तरिक स्रोत गरी कुल 31,79,56,870 को बजेट विनियोजन गरिएको छ। उक्त विनियोजन मध्ये चालुतर्फ 14,96,56,870 अथवा 47% र पुँजीगततर्फ 16,83,00,000 अर्थात् 53% बजेट विनियोजन गरिएको छ। उक्त स्रोत अन्तर्गत विनियोजित क्षेत्रगत बजेट सम्बन्धी विवरण संक्षिप्तमा जानकारी गराउन चाहन्छु। आर्थिक विकास अन्तर्गत कृषि क्षेत्रमा ओडाका कार्यक्रम सहित कार्यक्रम सञ्चालनका लागि 87 लाख, पशुपक्षी कार्यक्रमका लागि 36,50,000, उद्योग वाणिज्य पर्यटन र सहकारी क्षेत्रका लागि 26,80,000, जलस्रोत तथा सिँचाइ क्षेत्रका लागि 65 लाख गरी कुल 2,15,30,000 विनियोजन गरिएको छ। सामाजिक विकास अन्तर्गत स्वास्थ्यको क्षेत्रमा समग्र सुधारका लागि 79,30,000, शिक्षा क्षेत्रमा लागि 2,04,46,870, युवा तथा खेलकुद कार्यक्रमका लागि 37,50,000, लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा टेवा पुर्याउन 30,50,000, भाषा तथा संस्कृति क्षेत्रको संरक्षण र सम्वर्धन तथा सामाजिक सुरक्षा र संरक्षणका लागि 29 लाख, खानेपानी र सरसफाइ क्षेत्रमा 1,24,50,000 गरी कुल 5,05,26,870 रुपियाँ विनियोजन गरिएको छ। अब पूर्वाधार विकास क्षेत्र अन्तर्गत यातायात पूर्वाधारमा 9,70,00,000, भवन आवास तथा शहरी विकासमा 2,76,50,000 गरी कुल 12,46,50,000 विनियोजन गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि कुल 1,23,20,000 विनियोजन गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि चालु तथा पुँजीतर्फ गरी कुल 10,89,30,000 विनियोजन गरिएको छ। सङ्घीय सरकारको सशर्त विशेष र समपूरक अनुदानका रूपमा प्राप्त बजेट रु 30,70,00,000बाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको खर्च अनुमान सम्बन्धी विवरण दिए बमोजिम छ। आर्थिक विकास क्षेत्र अन्तर्गत 97 लाख, कृषिमा 97 लाख, पशु विकासमा 14 लाख, उद्योगमा 13 लाख, कुल गरी 1,24,00,000 बजेट विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्र अन्तर्गत शिक्षामा 24,25,00,000, स्वास्थ्यमा 4,04,01,00,000, सामाजिक सुरक्षा संरक्षणमा 94 लाख, युवा तथा खेलकुदमा 1 लाख गरी कुल 29,21,00,000 विनियोजन गरिएको छ। त्यस्तै गरी पूर्वाधार विकास क्षेत्रमा यातायात पूर्वाधारमा 16 लाख विनियोजन गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका प्रशासनिक सुशासनमा रु 9 लाख विनियोजन गरिएको छ। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत विशेष अनुदानमा प्रारम्भिक बाल विकास केन्द्र, खेल र डिजिटल सिकाइ सामग्री तथा आधारभूत विकास विद्यालयमा पुस्तकालय र सिकाइ थलो व्यवस्थापन कार्यक्रमका लागि 50 लाख प्राप्त हुनेछ। समपूरक अनुदानतर्फ किउँ मार्ग कालोपत्रेको योजनाको लागि 50 लाख बजेट विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत विशेष अनुदानमा थुम्की डाँडा खानेपानी योजनामा 40 लाख प्राप्त हुने र समपूरक अनुदानतर्फ रिसिङपाटन लदन आमडाँडा मोटर मार्ग निर्माणको लागि 1 करोड प्राप्त हुने भएको हुनाले त्यही अनुसार हामीले 1 करोड छुट्याइएको छ। समग्रमा आगामी आर्थिक वर्ष 80-81 का लागि आर्थिक विकास क्षेत्रमा 3,39,30,000, सामाजिक विकासतर्फ 34,66,26,870, पूर्वाधार विकासतर्फ 13,62,50,000, सुशासन तथा अन्तर सम्बन्धित
क्षेत्रतर्फ 1,32,20,000, कार्यालय सञ्चालनका लागि तथा प्रशासनिक खर्चतर्फ 10,89,30,000 गरी रु 63,89,56,870 हुने अनुमान गरिएको छ, जसमध्ये चालुतर्फ 43,98,56,870, यो अङ्क प्रतिशतमा हेर्दा 69% हुन्छ। पुँजीगततर्फ 19,91,00,000 अर्थात् यो अङ्क प्रतिशतमा 31% हुन्छ। बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 80-81 अनुमान गरिएको कुल खर्च बेहोर्ने स्रोतमध्ये अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान रु 11,22,00,000, सशर्त चालु अनुदानतर्फ रु 28,52,00,000, सशर्त पुँजीगत अनुदानतर्फ 1,18,00,000, समपूरक अनुदानमा 50,00,000 र विशेष अनुदानमा पुँजीगततर्फ रु 50,00,000 एवं सङ्घीय राजस्व बाँडफाँडबाट 9,29,29,700 रुपियाँ गरी कुल 51,91,29,700 आम्दानी हुने अनुमान गरिएको छ। त्यसै गरी गण्डकी प्रदेश सरकारबाट आर्थिक वर्ष 80-81 का लागि वित्तीय हस्तान्तरण अन्तर्गत समानीकरण अनुदान 1,47,13,000, विशेष अनुदान पुँजीगततर्फ 40,00,000, समपूरक अनुदान पुँजीगततर्फ 1 करोड, राजस्व बाँडफाँडबाट 2,01,06,000 गरी कुल 4,88,19,000 प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक आम्दानीतर्फ घर जग्गा रजिस्ट्रेसनबाट रु 50,00,000, स्थानीय राजस्व बाँडफाँडबाट रु 1 करोड, आन्तरिक राजस्वबाट 1,80,00,000, नगद मौजात 3,80,03,170 रुपियाँ गरी कुल 7,10,08,170 प्राप्त हुने अनुमान गरिएको छ। यसरी यस नगरपालिकाको आर्थिक वर्ष 80-81 मा कुल आम्दानी 63,89,56,870 हुने अनुमान गरिएको छ। प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अर्थतन्त्रमा देखिएको मन्दी, विपद र महामारीका कारण बजेट कार्यान्वयनबाट प्रतिफलमा असर पुर्याउन सक्ने कुरालाई मध्यनजर गर्दै यस जोखिमलाई न्यूनीकरण र सहजता अपनाइनेछ। राजनीतिक दल, निजी क्षेत्र, बुद्धिजीवी वर्ग, नागरिक समाज, पत्रकार, राष्ट्रसेवक कर्मचारीहरू लगायत सबै पक्षबाट नगरसभाबाट स्वीकृत वार्षिक नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनमा योजनाबद्ध ढङ्गबाट लाग्यौँ भने लिएका उद्देश्य पुरा भई समृद्ध नगर निर्माण गर्न सकिनेमा मैले विश्वास लिएको छु। वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा लगायतका कार्यमा मार्गदर्शन एवं सहयोग गर्ने सङ्घीय र गण्डकी प्रदेश सरकार अन्तर्गतका निकायहरू, माननीय सांसदज्यूहरू, उपप्रमुख लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलहरू, टोल विकास संस्थाहरू, राष्ट्रसेवक कर्मचारी लगायत नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी मार्ग निर्देशनसहित कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री श्री जितप्रकाश आले प्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै कार्यक्रममा उपस्थित हुनुहुने विशेष अतिथिहरू, उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनमा आफ्नो क्षेत्रबाट अमूल्य सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।